नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी माघ एघार गते बुधबार इस्वीसम्मत दुई हजार तेइस जनवरी पच्चिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सर सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्ष चतुर्थी तिथि पूर्वा साढा नक्षत्र परिघ योग वणिस्करण आनन्दादि योगमा पद्मयोगग रहेको छ आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि साढे एक बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज तिलकुन्त एकादशी र विवाह गर्ने शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर छप्पन्न मिनट अनि सूर्यास्त साँझ पाँच बजेर सैँतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ पठन पाठनको क्षेत्रमा नयाँ प्रगति उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ सुखमा वृद्धि हुनेछ विभिन्न मान सम्मान पुरस्कार र उपहारहरू प्राप्त गर्नको लागि आजको दिन अनुकूल रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ मनमा सकारात्मक कुराहरूको उदय हुनेछ बाहुल्यता हुनेछ वृष राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको विलम्बता हटेर जानेछ त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ तपाईँले गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा हुन सक्नेछ त्यसै गरी सुखमा वृद्धि हुने योग रहेको देखिन्छ भने भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि आँटे ताकेका का कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ दाजुभाइसँगको सम्बन्ध अत्यन्तै प्रगाढ र सुमधुर बन्नेछ दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामको सम्पादन गर्न सकिनेछ पुरा गर्न सकिनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा कुनै लाभ प्राप्त गर्न सकिने अथवा अनपेक्षित रूपमा कुनै अवसरहरू हासिल गर्न सकिने अवस्था रहनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ तथापि आजको दिनमा जोखिमपूर्ण कामहरूमा हात नहाल्नु नै बेस हुने योग रहेको देखिन्छ त्यसै आजको दिनमा स्वास्थ्य अवस्थामा केही चुनौती देखा पर्न सक्नेछ तथापि तपाईँले खानपान जीवनशैली र अरू कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने त्यसबाट खासै समस्या बेहोर्नु पर्ने भने देखिँदैन त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ सुख सुविधाका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ त्यसै गरी घरायसी समस्याहरू समाधान गर्नको लागि आजको लागि सरक भइनेछ सक्रिय भइनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ अशुभ खालका समाचारहरू सुन्नुपर्दा मनमा दिगदारीको अवस्था उत्पन्न हुनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा कमी हुनेछ मनमा नकारात्मक चिन्तनहरूको सुरुवात हुनेछ अथवा प्रवेश हुनेछ त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक काममा ढिलासुस्तीको अवस्था रहनेछ भने मुद्दा मामिला अदालती फैसलाहरूमा पनि आफ्नो पक्षको भन्दा अर्को पक्षको विजय हुने योग रहेको देखिन्छ खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला स्वास्थ्य अवस्थामा भने सकारात्मक अवस्था नै रहेको देखिन्छ त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट भने केही सफलता प्राप्त गर्न सकिनेछ दाम्पत्य जीवन सुमधुर रहेर अगाडि बढ्नेछ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका कामहरूलाई सजिलैसँग पुरा गरेर अगाडि बढाउन सकिने योग रहेको देखिन्छ भने भूमि भवन वाहन तथा विभिन्न खालका लगानी जान्ने व्यवसायहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ त्यसै गरी आजको दिनमा नयाँ सामानहरू खरिद गर्न सक्ने विभिन्न वस्त्र आभूषण उपहारहरू प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ खोज अनुसन्धानको क्षेत्रमा पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा त बढोत्तरी हुनेछ तथापि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल देखाउनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ वैदेशिक क्षेत्रबाट अथवा विदेशबाट कुनै सकारात्मक खबर राम्रो समाचार सुन्न पाउनेछ वैदेशिक क्षेत्रका लागि गर्न गरिएको लगानी मेहनत र प्रयास उपलब्धिमूलक रहनेछ त्यसै गरी कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोगको कारणले गर्दाखेरि आफ्ना कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ तगिएको जिम्मेवारी सजिलैसँग सम्पादन गर्न सकिनेछ जसको कारणले गर्दाखेरि थप जिम्मेवारीहरू पनि आइलाग्ने छन् हात लाग्नेछन् तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सामान्य पेटमा गडबडी हुन सक्ने सम्भावना त रहेको देखिन्छ तसर्थ त्यसलाई सामान्य रूपमा नै त्यसलाई हल गर्न सकिनेछ आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् पचता लाग्नेछन् बोलीको सकारात्मक प्रयोग हुनेछ र सकारात्मक प्र प्रभाव पर्नेछ आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ राम रमाइलोमा सहभागी हुने रमा मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी हुने जमघट हुने साथीभाइहरूसँग सुख दुःख आदान प्रदान गर्ने अवसर पनि आजको दिनमा मिल्नेछ वृश्चिक राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था रहनेछ स्थिर सम्पत्तिको सकेसम्म कारोबार नगर्नुहोला त्यसबाट नोक्सानी गर्नुपर्ने अवस्था रहनेछ साझेदारीमूलक कार्यहरूमा पनि सकेसम्म हात नहाल्नुहोला किनभने साझेदारले तपाईँको अनुसारको काम गर्न न नगर्न सक्ने सम्भावना बढिरहेको देखिन्छ आजको दिनमा धार्मिक र सामाजिक सेवामूलक कार्य अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि भने सकारात्मक प्रतिफल आउने योग रहेको देखिन्छ धनुशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ भाग्य बलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ आकस्मिक रूपमा कुनै लाभको प्राप्ति हुने योग रहेको देखिन्छ भने शत्रुवर्गलाई नियन्त्रण गरेर उनीहरूका कदमलाई रोकेर आफ्ना कदमहरूलाई अगाडि बढाउन सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्र र बौद्धिक क्षेत्रमा पनि सफलता मिल्नेछ तपाईँको बौद्धिक क्षमताको सबैले कदर गर्नेछन् प्रशंसा गर्नेछन् त्यसै गरी कामको उचित मूल्याङ्कन गर्नेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ भने कुनै महत्त्वपूर्ण अवसरले पनि पछ्याउनेछ तथापि आजको दिनमा आम्दानीको अवस्था सङ्कुचित रहनेछ खर्चको अवस्था लहरमा लागेर धेरै गरिनेछ त्यसै गरी, गरी स्वास्थ्य अवस्थाले केही चुनौती सिर्जना गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ कुम्भ कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सुखमा बढोत्तरी हुनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा बढोत्तरी हुनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने खर्चमा नियन्त्रण भएर जानेछ कुनै नयाँ अवसरले पछ्याउनेछ विपरीत लिङ्गका व्यक्तिहरूबाट सहयोग मिल्नेछ आजको दिनमा रमाइलो र रोमाञ्चक यात्राको योग पनि रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ मेन मीनराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूबाट अपजस बेहोर्नुपर्ने कसैबाट आलोचित हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी कामको उचित मूल्यांकन नहुने अवस्था र सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ ठुलो कठिन सङ्घर्ष र मेहनतका बावजूद सफलता प्राप्त गर्नको लागि अत्यन्तै कठिनाइ हुने योग रहेको देखिन्छ अशुभ खालका समाचारले मनलाई दिगदारी बनाउनेछ मनमा नकारात्मक सोचको पनि विकास हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू उत्तिकै जिम्मेवार र निर्णायक रहन्छन् त्यस गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि ग्रहजनित दुष्प्रभावबाट केही बच्न सकिन्छ र शुभ फललाई अझ बढोत्तरी बनाउन सकिनेछ त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा के पनि केही ध्यान दिनुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमै रहोस् म पनि विदा हुन्छु नमस्कार